नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू। आज म कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको विशिष्टीकरण तालिका र परीक्षामा ध्यान दिनुपर्ने केही सामान्य जानकारी लगायत उत्तर पुस्तिकामा उत्तर कसरी लेख्ने भन्ने सम्बन्धमा सामान्य जानकारी प्रस्तुत गर्ने प्रयास गरिरहेको छु। यो मेरो पहिलो प्रयास हुनेछ डिजिटल सामग्रीको रूपमा र मैले आगामी दिनहरूमा यससँग रिलेटेड सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयसँग सम्बन्धित भएर यस्तै अन्य डिजिटल सामग्रीहरू निर्माण गर्ने प्रयास गर्ने छु। विद्यार्थी भाइ बहिनीहरू, कक्षा 12 मा सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा 100 पूर्णाङ्कको अनिवार्य विषयको रूपमा छ, हामीलाई थाहा छ, जसमा पाठ्यक्रमले 75 पूर्णाङ्कको लिखित परीक्षा र 25 पूर्णाङ्कको परियोजना कार्यमा यसलाई विभाजन गरेको छ। लिखित परीक्षा अन्तर्गत 3 घण्टाको समयमा उत्तर लेख्ने गरी 3वटा खण्डमा प्रश्नहरूलाई विभाजन गरिएको छ, जस अन्तर्गत हाम्रो पहिलो खण्डमा 11वटा प्रश्नहरू अति छोटो उत्तर लेख्नुपर्ने खालका हुने गर्छन्। यसमा हरेक अङ्कको अङ्कभार 1 अङ्क रहने गर्छ र समग्र पाठ्यक्रमबाट हाम्रो 4 प्रकारका छोटो प्रश्नहरू आउँछ, जसमा ज्ञान तह, बोध तह, प्रयोग सिप तह र उच्च दक्षतामा निर्धारण गरिएको हुन्छ र हामीले समग्र पाठ्यक्रमलाई आधार मान्दा 20% हाम्रो ज्ञान तह, 27% बोध तह, 28% प्रयोग र सिप भने 25% उच्च दक्षताको प्रश्न यो एकाइ खण्ड कमा आउने गर्छ र यसमा हामीले 1 अङ्कभारको सम्पूर्ण प्रश्नलाई 20 मिनटको समयमा लेख्न सक्यौँ भने एकदमै हामी प्रभावकारी हुन सक्छ। यसै गरी खण्ड खमा हाम्रो 8वटा प्रश्नहरू छोटो उत्तर लेख्नुपर्ने खालका आउँछन्, जसमा हरेक अङ्कको अङ्कभार 5 अङ्क रहने गर्छ। समग्र पाठ्यक्रमले यस खण्डलाई पनि माथि चाहिँ 20% ज्ञान, 27% बोध, 28% प्रयोग सिप र 25% उच्च दक्षतामा निर्धारण गरिएको हुन्छ र 5 अङ्कभारको सम्पूर्ण प्रश्नलाई हामीले 94 मिनट समयमा लेख्न सक्यौँ भने प्रभावकारी हुन सक्छ। यसै गरी हाम्रो खण्ड ग अन्तर्गत 3वटा प्रश्नहरू आउँछ, जो लामो उत्तर लेख्नुपर्ने खालका प्रश्न हुन्छन्। यसमा हरेक प्रश्नको अङ्क 8 अङ्क हुन्छ। समग्र पाठ्यक्रमले यस खण्डबाट पनि ज्ञान, बोध, प्रयोग सिपलाई समेटेर प्रश्न निर्माण गरिएको हुन्छ र यो खण्ड गका 3वटा प्रश्नलाई हामीले 66 मिनट समयमा लेख्न सक्यौँ भने हाम्रो परीक्षा एकदमै प्रभावकारी हुन सक्छ र मुख्य गरी हामीले परीक्षाको तयारी गर्दा समय व्यवस्थापनमा विशेष ध्यान दिनु जरुरी हुन्छ। समय व्यवस्थापन गरेर हामीले सबै प्रश्नलाई तोकिएको समय दिन सक्यौँ भने हामी राम्रो ग्रेडका साथ हामी सफलता प्राप्त गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो माथि पनि हामीले छलफल गऱ्यौँ। समग्रमा अति छोटो प्रश्न हाम्रो 11, छोटो प्रश्न 8, लामो प्रश्न 3 गरेर 22वटा प्रश्न हाम्रो हुन्छ। समय हामीले 3 घण्टा प्राप्त गरेका हुन्छौँ, जसमा हामीलाई केही निर्देशनीय मैले राखेको छु। सबै प्रश्न अनिवार्य हुन्छन्। 11वटा प्रश्न 1 नम्बरको हुन्छ, 8वटा प्रश्न 5 अङ्कको हुन्छ, 3वटा प्रश्न 8 अङ्कको हुन्छ र सबैमा पाठ्यक्रमले निर्धारण गरेको विशिष्टीकरण तालिकाले भनेको ज्ञान, बोध, प्रयोग सिप, उच्च दक्षतालाई निर्धारण गरेर निर्धारित प्रतिशतमा निर्माण गरिएको हुन्छ। विशेष गरी प्रश्न नम्बर 12, 19 र 21मा एउटा अतिरिक्त प्रश्न सोधिने गरिन्छ। एउटा क्लस्टरबाट सोधिएको प्रश्नमा ज्ञान, बोध, प्रयोग, उच्च दक्षताका प्रश्न जुनसुकै एकाइबाट पनि सोध्न सक्छ, तर प्रश्न सङ्ख्या र प्रश्नको प्रकृति तोकिए बमोजिम नै हुन्छ। एकाइ 1बाट भने लामो प्रश्न सोध्दैन। तेस्रो क्लस्टरमा छोटो अतिरिक्त प्रश्न सोद्धा प्रश्न सोधिएका एकाइबाट नदोहोरिने गरी सोधिएको हुन्छ। विशेष गरिकन उच्च दक्षता अन्तर्गत विश्लेषण, मूल्याङ्कन, सृजनात्मक र मूल्य सम्बन्धी प्रश्नहरू समावेश गरिएको हुन्छ। भाइ बहिनीहरू, हाम्रो पाठ्यक्रमले र यो यस्तो प्रकारको विशिष्टीकरण तालिका निर्धारण गरिदिएको छ र हामीले अध्ययन गर्दा सुरुवातदेखि नै हाम्रो पाठ्य पुस्तकलाई यसरी 11वटा एकाइहरूमा विभाजन छ हाम्रो करिकुलम। यो 11वटा एकाइहरूमा हाम्रो एकाइ 1, 2, 3 लाई एउटा खण्डमा विभाजन गरिएको छ। एकाइ 4, 5, 6, 7 लाई अर्को खण्ड र एकाइ 8, 9, 10, 11 लाई अर्को गरी 3टा खण्डमा हाम्रो कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयलाई विभाजन गरिएको छ, जसमा प्रश्नहरू आउँदा यसरी 1, 2, 3 एकाइबाट 1 खाले प्रश्न,
4, 5, 6, 7बाट अर्को खाले र 8, 9, 10, 11बाट अर्को गरी 3 खण्डबाट प्रश्नहरू आउने गर्छन्। यसमा हामीले एकाइ 1, 2, 3बाट अति छोटो प्रश्न हाम्रो ज्ञान तहको 2टा, त्यसै गरिकन बोध तहको अति छोटो एउटा, प्रयोग तहको अति छोटो एउटा गरिकन हाम्रो जम्मा अति छोटो प्रश्नहरू 4वटा आउने गर्दछ भने हाम्रो त्यसै गरी एक खण्ड दोस्रोमा एकाइ 4, 5, 6, 7बाट अति छोटो एउटा, त्यसै गरी प्रयोग र सिपको अति छोटो एउटा गरी जम्मा हाम्रो 2टा प्रश्नहरू अति छोटो आउने गर्छ भने खण्ड एकाइ 8, 9, 10, 11बाट हाम्रो प्रश्न आउँदा अति छोटो ज्ञान तहको 2टा, बोध तहको एउटा, प्रयोग र सिप तहको एउटा र उच्च दक्षताको एउटा गरी जम्मा हाम्रो 5वटा प्रश्न आउने गर्छ। यसरी हाम्रो 1 नम्बर प्रश्नको तयारी गर्दा यी एकाइहरूबाट ज्ञान, बोध, प्रयोग, सिप, उच्च दक्षता सबैलाई आधार मानेर प्रश्न आउने गर्दा हामीले त्यसै अनुसारको तयारी गर्दा बेस हुने देखिन्छ। यसै गरी दोस्रो खण्डमा आउने हाम्रो छोटो प्रश्नहरू जुन 8वटा आउने गर्छ, यसमा हाम्रो एकाइ 1, 2, 3बाट ज्ञान तहबाट पनि सोध्दैन, बोध तहबाट पनि सोध्दैन, यसमा प्रयोग र सिप तहबाट मात्रै एउटा प्रश्न आउने गर्छ। त्यसकारण एकाइ 1, 2, 3मा हामीले प्रयोग र सिप तहबाट आउन सक्ने छोटो प्रश्नको तयारी गर्दा राम्रो हुन्छ। यसै गरिकन एकाइ 4, 5, 6, 7बाट हाम्रो दोस्रो खण्डको प्रश्नको तयारी गर्दा ज्ञान तहबाट एउटा प्रश्न सोध्ने गर्छ, बोध तहबाट एउटा प्रश्न सोध्ने गर्छ, प्रयोग र सिप तहबाट पनि एउटा प्रश्न सोध्ने गर्छ भने उच्च दक्षताबाट पनि एउटा प्रश्न सोध्ने गर्छ। अर्थात् यो एकाइ 4, 5, 6, 7बाट 4वटा प्रश्न हाम्रो अति छोटो खाले आउने भएको हुँदाखेरि यसमा हामीले त्यही अनुसारको तयारी गर्दा एकदमै प्रभावकारी हुन्छ भने एकाइ 8, 9, 10, 11बाट हामीले प्रश्नको तयारी गर्दा छोटोमा एउटा आउँछ, त्यसै गरिकन बोध तहको छोटोमा एउटा आउँछ भने उच्च दक्षताको छोटोमा एउटा गरी 3वटा प्रश्नहरू यी खण्डबाट आउने गर्छन् र यसै अनुसार हामीले तयारी गर्दा हामी राम्रो सफलता प्राप्त गर्न सक्छौँ। अब हामी जाऊँ तेस्रो खण्डमा। तेस्रो खण्डमा हाम्रो 3टा प्रश्नहरू आउने गर्छ। 3टा प्रश्नहरू माथि हामीले भने चाहिँ ज्ञान, बोध, प्रयोग, सिप, उच्च दक्षताकै समावेश गरिएको हुन्छ र जसमा हाम्रो एकाइ 1, 2, 3बाट उच्च दक्षताको प्रश्न आउने गर्छ। यसमा ज्ञान, बोध, प्रयोगको हामीले तयारी गर्न भन्दा पनि उच्च दक्षताको तयारीमा हामीले विशेष ध्यान दिन सक्यौँ भने हामी लामो प्रश्नको उत्तरमा सहजै सफलता प्राप्त गर्न सक्छौँ। यसै गरी एकाइ 4, 5, 6, 7बाट हाम्रो बोध तहको लामो प्रश्न आउने गर्छ। यसै अनुसारको हामीले तयारी गऱ्यौँ भने यसमा पनि हामी सफलता प्राप्त गर्न सक्छौँ भने एकाइ 8, 9, 10, 11बाट हाम्रो प्रयोग तथा सिप तह अन्तर्गतको एउटा लामो प्रश्नहरू आउने गर्छ। यसरी 3टा प्रश्न, लामो 3टा प्रश्नहरू हाम्रो उच्च दक्षताको एउटा, प्रयोग सिपको एउटा र बोध तहको एउटा आउँछ। यसमा ज्ञान तहको प्रश्न आउँदैन। त्यसकारण हामीले लामो प्रश्नको तयारी गर्दा एकदमै खास गरिकन व्यावहारिक प्रश्नहरू भनौँ, ज्ञान भनेको विषयवस्तुमा जे छ हुबहु लेख्नुपर्ने हुन्छ भने यो लङ क्वेसन अथवा समूह गको प्रश्नहरूमा हामीले अलिकति व्यावहारिक, बोध, प्रयोग, सिप र उच्च दक्षतातिर आधारित प्रश्न आउने भएकोले सोही अनुसारको तयारी गर्नु हामीले बेस हुने देखिन्छ। विद्यार्थी भाइ बहिनीहरू, सामान्यतया मैले विशिष्टीकरण तालिकाको बारेमा केही कुरा यहाँ राखेँ। यसपछि अब हामी नजिकै गरेको परीक्षा समय तालिका आइसकेको छ र अब हामीले परीक्षामा जाँदाखेरि के कुरामा ध्यान दिने, कसरी हामीले परीक्षालाई राम्रो बनाउने, राष्ट्रिय परीक्षा बोर्डले निर्धारण गरेको मापदण्डअनुसार हामी कसरी सफल हुने भन्ने बारेमा सामान्य ध्यान दिनुपर्ने केही कुराहरू यहाँ भन्न गइरहेको छु। जसमा हामीले सधैँ परीक्षा हलमा 15 मिनट अघि प्रवेश गर्नुपर्छ र घरबाट निस्किँदा अनिवार्य रूपमा हाम्रो आफ्नो प्रवेश पत्र, फाइल लगायत आवश्यक सामग्रीहरू बोकेर निस्किनुपर्छ। परीक्षा हलमा प्रवेश गर्नुभन्दा पहिले हामीले शौचालय, पानी पिउने जस्ता कामहरू गर्नुपर्छ। कक्षा कोठामा गइसकेपछि कक्षा कोठामा रहेको निरीक्षकसँग राम्रो शिष्ट सभ्य भाषाको प्रयोग गरेर व्यवहार गर्नुपर्छ।
उत्तर पुस्तिका प्राप्त गरेपछि सबै विवरणहरू स्पष्टसँग भर्नुपर्छ। उत्तर पुस्तिकामा सबै पानाहरूमा दायाँ बायाँ मार्जिनहरू मिलाएर बस्नुपर्छ। उत्तर पुस्तिकामा विवरण भरिसकेपछि शान्तपूर्वक कुनै चिन्ता, डर, तनाव नलिकन निश्चय भएर आफूले अध्ययन गरेका सबै एकाइहरू अथवा पाठहरूलाई क्रमबद्ध सम्झिने प्रयास गरेर बस्नु राम्रो मानिन्छ। यसैगरी आफूले लगेका सबै सामग्रीहरू, पेन, ज्योमेट्री लगायतका अन्य सामग्रीहरू ठिक छन् छैनन् त्यो चेक गर्नुपर्छ प्रश्नपत्र आउनुभन्दा पहिले नै। यदि समस्या छ भने आफ्नो साथीको सहयोग लिएर बस्ने, आफू बसेको सिटको दायाँ बायाँ हेर्ने, कुनै अनावश्यक कागजपत्र भए त्यहाँ निरीक्षकलाई दिने र आफ्नो खल्ती लगायत फाइलमा अथवा अन्य कुनै कागजपत्रहरू आफूसँग अनावश्यक आएको छ भने निरीक्षकलाई दिने, आफू बसेको सिट बेन्च ठिक भयो नभएको यकिन गर्ने र समयमै सुधार गरिदिन निरीक्षकलाई आग्रह गर्ने। प्रश्नपत्र प्राप्त गरिसकेपछि नआत्तिकन कुनै चिन्ता नलिई सबै प्रश्नलाई गहिरिएर एकपटक अध्ययन गर्ने। सबै प्रश्नको अध्ययन गरिसकेपछि सबैभन्दा आफूलाई निश्चय आउने, राम्रो उत्तर आउने प्रश्नलाई पहिलो प्राथमिकता दिई हतार नगरिकन सम्झिँदै उत्तर लेख्ने र त्यसपछि आफूलाई आउने प्रश्नलाई लेख्ने, कन्फर्म आउने प्रश्नलाई पहिलो प्रायोरिटी दिने, अन्दाजको भरमा उत्तर लेख्ने र फेरि केरमेट गर्ने जस्ता कामहरू गर्नु हुँदैन। यसले गर्दा हाम्रो समय खेर जान्छ र समय खेर जानु भनेकै हाम्रो परीक्षामा हामीले उच्च सफलता प्राप्त गर्न जटिलता आइलाग्छ। यसरी सामान्यतया ती कुरामा हामीले ध्यान दिन सक्यौँ भने हामीले परीक्षालाई राम्रो गर्न सक्छौँ। यहाँ मैले एउटा उत्तर पुस्तिकामा मार्जन लगायत उत्तर पुस्तिकामा प्रश्नको उत्तर लेख्दा कसरी लेख्ने भन्ने एउटा नमुना प्रश्नको उत्तर यहाँ राखिदिएको छु। यसमा हामीले कुनै पनि प्रश्नको उत्तर लेख्दा प्रश्न सार्नु हुँदैन, बरु स्पष्ट रूपमा उत्तर पुस्तिकाको बीच भागमा प्रश्न नम्बर र उत्तर भनेर उल्लेख गर्ने र एक लाइनमा प्रश्नको हेडिङ दिने गर्दा एकदमै प्रभावकारी मानिन्छ। जस्तो यहाँ मैले एउटा प्रश्न राखेको छु, 7 नम्बर प्रश्न। नेपालको वर्तमान संविधान अनुसार सङ्घीय संसदमा रहने सदस्यहरूको सङ्ख्या देखाउनुहोस् भनिएको छ। 1 नम्बरको प्रश्न छ। यसमा अब हामीले उत्तर पुस्तिकाको बीच खण्डमा प्रश्न नम्बर 7 भन्ने उत्तर भनेर लेख्ने र एक लाइन 2 लाइन छोड्ने र हेडिङ राखिदिने उत्तरको, सङ्घीय संसदमा रहने सदस्यहरूको सङ्ख्या भनेर र त्यसपछि नेपालको वर्तमान संविधान अनुसार सङ्घीय संसदको प्रतिनिधि सभामा 275 जना र राष्ट्रिय सभामा 59 जना गरी जम्मा 334 जना सदस्य रहने प्रावधान छ भनेर यत्तिकैमा उत्तर लेख्ने र फेरि हामीले यो प्रश्नको उत्तर लेखिसकेपछि 1-2टा हरफ छोड्ने र अर्को प्रश्नको यसै गरी बीच खण्डमा उत्तर लेख्ने प्रयास गर्नुपर्छ। हस्त विद्यार्थी भाइ बहिनीहरू, आजलाई यो मैले सामान्य जानकारी दिन खोजेँ। यो मेरो पहिलो प्रयास थियो। यसमा यसलाई हेरेर पढेर सुनेर यसमा आवश्यक सुझावहरू दिनका लागि मैले अनुरोध गर्छु र मैले फेरि आगामी दिनमा यो हाम्रो 11वटा पहिलो खण्डको 11वटै प्रश्न, दोस्रो खण्डको 8 नम्बर खाले प्रश्न र दोस्रो खण्डको 5 नम्बर खाले प्रश्न र तेस्रो खण्डको 8 नम्बर प्रश्नहरू लगायत हाम्रो 25 पूर्णाङ्कको जुन परियोजना कार्य हुन्छ त्योसित सम्बन्धित सामग्रीहरू ल्याएर प्रस्तुत हुनेछु। अहिलेलाई बिदा हुन्छु। धन्यवाद। नमस्कार।